नमस्कार साथीहरू, आज फेरि राजनीतिक विषय लिएर आएको छु। मैले सकेसम्म राजनीतिको कुरा नगरौँ भन्ने प्रयास गर्छु, तर नेपालका शासकहरू यस्ता यस्ता काम गर्छन् कि म नबोलिरहनै सक्दिन। निन्द्रा हराउँछ, दिमाग घुम्छ, चिन्ता लाग्छ। कठै मेरो जन्मभूमि साँच्ची नै सतीको शराब परेकै हो कि जस्तो लाग्छ। म विदेशमा भए पनि मेरा सारा परिवार नेपालमा छन्। मेरो घर नेपालमा छ, मेरो जरो नेपालमा छ। जरो मरेपछि रुख कसरी बाँच्ला? मेरा आफन्तले दुःख पाएको देख्छु, गरिबी दिन पर दिन बढेको देख्छु, छिमेकीले हेपेको देख्छु, छिमेकी हावी भएको देख्छु। अनि नेपाली भएको नाताले यो सब तमासा टुलु टुलु हेरेर बस्न सक्दिन। त्यसैले आज फेरि बोल्दैछु, राजनीतिको फोहोरी खेलको चर्चा गर्दैछु म यहाँ। आज जसको बारेमा म चर्चा गर्दैछु त्यसले कालान्तरमा नेपालको नामो निशान मेटाउने सम्भावना देख्छु म। सम्झौता पनि मुटु चस्किएर आउँछ। त्यो हो भर्खरै संसदबाट दोस्रो पटक पास भएको नागरिकता विधेयक 2063 लाई संशोधन गर्ने विधेयक 2079। दोस्रो यसकारण कि पहिलो पटकको संशोधन राष्ट्रपतिले सुझाव सहित फिर्ता गरेपछि दोस्रो पटक कुनै पनि संशोधन र छलफल नगरी जस्ताको तस्तै तुरुन्तै पास भएको छ। यसमा मैले केही राजनीतिक दल र तिनका नेताको नाम लिनुपर्ने हुन्छ। यदि तपाईहरू उनीहरूलाई आदर्श मान्नुहुन्छ भने केही नराम्रो लाग्ला, तर यो मेरो पार्टी अथवा यो मेरो नेता भन्दा पनि यो मेरो देश भनेर सोचेर बुझिदिनु भयो भने यसले अर्कै मोड लिन्छ भन्ने मैले आशा राखेको छु। कसैको पनि चित्त दुखाउनु मेरो उद्देश्य होइन। कुनै पार्टीलाई उचाल्ने र कुनै पार्टीलाई ठेचार्ने पनि मेरो उद्देश्य होइन। गलतलाई गलत र सहीलाई सही भन्न सकौँ, यही कामना गर्दै यो सम्बन्धमा पत्र पत्रिका, रेडियो, टेलिभिजन, युट्युब आदिमा हेर्नुभयो भने उस्तै तर्क सुनिन्छ। कसैले चर्को राष्ट्रवादीहरूले यस्तो राम्रो ऐनको पनि विरोध गरे भनेको सुन्नुहुन्छ भने कसैले उग्र दक्षिणपन्थीहरूले देश टुक्र्याउने षड्यन्त्र गरे भनेको सुन्नुहुन्छ। एक अर्कामा दोष थोपार्दा थोपार्दै आफू र देश नै थाङ्नामा सुतेको थाहा नै छैन यहाँ मानिसहरूलाई। यसको विरोध गर्नेहरूले उठाउने गरेको सबैभन्दा ठुला दुई प्रश्नहरू यहाँ केलाउने प्रयत्न गरेको छु मैले। ती प्रश्नहरू हुन्, पहिलो र सबैभन्दा बढी विवाद भएको तर्क, यसले कालान्तरमा भारतीय मूलका मानिसहरू नव नेपाली बनेर देशलाई फिजी बनाउने सम्भावना छ कि छैन? दोस्रो, यो विधेयकले महिला र पुरुष बीचमा ठूलो विभेद गरेको छ कि छैन? पहिलो तर्कको पक्ष या विपक्षमा जानु अगाडि म फिजी देशको सानो इतिहास यहाँ राख्न चाहन्छु। यो विधेयकमा के छ र किन विरोध या किन सपोर्ट गर्ने भन्ने विषय प्रवेश गर्नुभन्दा अगाडि म यहाँ एउटा देशको उदाहरण दिन चाहन्छु, फिजी। फिजी ओशिनिया क्षेत्र अर्थात् दक्षिणी पेसिफिक ओसनमा पर्ने एउटा सानो टापु देश हो, एकदमै सुन्दर देश हो, जो 1970 मा स्वतन्त्र हुनु अघिसम्म ब्रिटिसहरूको शासनको अन्डरमा थियो। यहाँको मौसम उखु र कपास खेतीको लागि अति नै उत्तम भएको र माछा उत्पादन राम्रो हुने भएकोले कृषि मजदुरहरूको रूपमा ब्रिटिसहरूले 1878 मा इन्डियाबाट 463 जना, जम्मा 463 जना भारतीय कामदारहरूलाई यहाँ ल्याएपछि सुरु भएको भारतीयहरूको आगमन त्यसको 100 वर्ष भित्र पुग्दा नपुग्दा कुनै दिन यो देश भारतीय बहुल देश बन्नेछ र कुनै दिन यहाँको शासन सत्ता भारतीयहरूको हातमा पुग्नेछ। भारतीय मूलका मानिसहरू यहाँका रैथाने र भूमिपुत्रहरू भन्दा पनि बहुमतमा पुग्नेछन् अनि उनीहरू संविधानसम्म संशोधन गर्ने स्थितिमा पुग्नेछन् भन्ने कसैले पनि सोचेको थिएन होला त्यो बेला। तर हेर्दा हेर्दै त्यो वास्तविकता भयो। 1997 सम्म पुग्दा अर्थात् पहिलो भारतीय प्रवेश गरेको मितिदेखि लगभग 100 वर्षभित्र पुग्दाखेरि त्यहाँको संविधान भारतबाट आएको इन्डो फिजियनहरूलाई नागरिकता पाउन सजिलो हुने गरी संशोधन गरेर लाखौं भारतीय मूलका मानिसहरूलाई नागरिकता पाउने व्यवस्था गरियो। त्यस पहिले र त्यसपछि विभिन्न समयहरूमा फिजी पसेका लाखौं भारतीयहरूले नागरिकता पाए। हेर्दा हेर्दै त्यहाँका ओरिजिनल फिजियन भन्दा भारतीय मूलका फिजियनहरूको संख्या बढी हुँदै गयो। फलस्वरूप भारतीय मूलका महेन्द्र चौधरी त्यहाँका प्रधानमन्त्री भए, देशको उच्च ओहदामा पुग्न सफल भए। त्यसैले अहिलेको नेपालको संविधान संशोधनलाई धेरैले फिजीकरण गर्ने दिशामा एक कदम भन्ने गर्छन्। कारण यही हो। फिजी एउटा उदाहरण मात्रै हो। भारत र भारतीयहरूको विस्तारवादी नीतिले मोरिसस लगायत धेरैवटा देशहरूमा यस्तै भएको छ। अहिले त्यतातिर नजाउँ। यहाँ अर्को कुरा पनि बिर्सिनु हुँदैन, के भने भारतको परराष्ट्र नीति अहिले पनि नेहरूको डक्ट्रिनमै चल्दैछ, जसको मूल मन्त्र हो अखण्ड भारत। अहिलेका भारतीय प्रधानमन्त्री मोदीले पनि बारम्बार भाषणमा भनेको सुन्नुहुन्छ होला, अखण्ड भारत। यसै अन्तर्गत जम्मू कश्मीर लद्दाख भारतमा मिसियो। सिक्किममा सेना परिचालन गरेर त्यहाँका राजालाई निर्वासन गरेर संविधान सभाको नाटक रचेर रातारात सिक्किम भारतको एउटा प्रान्त बन्यो। भुटानको अर्थ, परराष्ट्र अनि रक्षाको चाबी भारतको हातमा पुगेको छ। नेहरू र इन्दिरा गान्धीले देखेको सपना हिमाल यताका सबै भूभाग भारतको हो भन्ने जुन अखण्ड भारतको नीति छ त्यो पूरा गर्न कहिलेकाहीँ हाकाहाकी, कहिलेकाहीँ लुकी लुकी,
साम दाम दण्डभेद सबै प्रयोग गरेर भारत बेला बेलामा प्रकट हुन्छ हाम्रो सामु। यसको केही झलक मैले यो भिडियोमा पनि राखेको छु। भारतले नेपाललाई किन हेप्छ भन्ने शीर्षकमा हेर्नुहोला। तपाईँ सच्चा देशभक्त र नेपाललाई माया गर्नुहुन्छ भने तपाईँको रगत उम्लिनेछ त्यो देखेर। महेन्द्रसँग इन्दिरा गान्धीले नेपाललाई भारतमा मिसाउने अफर दिँदाखेरि महेन्द्रले के भनेर त्यसको जवाफ फर्काए, त्यसको किस्सा बडो इन्ट्रेस्टिङ छ। एकपटक यो भिडियो हेर्नुहोला। 2007 देखि 2017 को बीचमा के खेलहरू भए त्यो सबै खेलहरूको सविस्तार मैले यो भिडियोमा वर्णन गरेको छु। लगभग त्यसै ताका कृतिनिधि विष्ट र राजा महेन्द्रले नेपालमा भारतीय सैनिक पोस्टहरू राख्न नदिएको रिसमा सुरु गरेको भारतीय नाकाबन्दी धेरै पटक लाग्दै हिजो अस्ति भर्खर सम्पूर्ण मधेस एक प्रदेशको नारालाई साथ दिन केही लोभीपावी नेताहरूलाई उचालेर नेपाल विरुद्ध प्रयोग गर्न पनि भारतले त्यही नाकाबन्दीकै सहारा लिएको थियो, जसको मार हामीले भोगेकै हो, देखेकै हो। भारतले अहिलेसम्म पनि नेपाललाई आफूमा गाभ्ने नीति छोडेको छैन। नेपाल नसके पनि तराईलाई कब्जा गर्ने उसको ब्याकअप प्लानमा अझै पनि छँदैछ, जो त्यहाँका केही परराष्ट्रविद श्यामशरण लगायत केही त्यहाँका नेताहरूले इन्टरभ्यू र लेखहरूमा हाकाहाकी भन्ने गरेका छन्, जो इन्टरनेटमा खोज्दा अहिले पनि पाइन्छ। अब जाउँ हाम्रै संसद, हाम्रै मान्छेहरूले, हाम्रै नेताहरूले, हामीले नै चुनेर पठाएका मानिसहरूले पास गरेको नागरिकता विधेयकतिर। पहिला यो प्रश्न पार्न चाहन्छु म यो पुरै विधेयकको विरुद्धमा छैन। यसमा धेरै राम्रा कुराहरू पनि छन्, पहिलाको भन्दा प्रोग्रेसिभ पनि छ। त्यसैले सम्पूर्ण विधेयक नै नराम्रो भने पक्कै पनि होइन। तर केही दफा र केही प्रावधानहरू यस्ता छन् कि जो जानी र भारतको अनुरोधमा या इशारामा हालिएका छन्, जसले नेपाललाई कालान्तरमा फिजी बनाउने पक्का छ। जस्तो भारतमै पनि बिहे गरेर आएको आइमाईले 7 वर्ष नभई भारतको नागरिकता एप्लाई गर्न नसक्ने प्रावधान भारतकै संविधानमा पनि छ, भारतकै कानुनमा छ। यहाँ भीम रावलको एउटा सानो क्लिप सुनौ। हाम्रो दक्षिण एसियाको कुरा गर्ने हो भने मालदिप्समा त्यहाँको नागरिकसँग बिहा गर्नेले 12 वर्ष कुर्नुपर्छ नागरिकताको लागि निवेदन दिनलाई। भारतमा 7 वर्ष कुर्नुपर्छ। भुटानमा त सन्तान जन्मेपछि मात्रै नागरिकताको प्रक्रिया अगाडि बढ्छ। जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्वलाई समाप्त गर्ने चक्रव्यूहमा नेपाल परिरहेको छ। अहिलेको नागरिकता सम्बन्धी जे हामी देखिराखेका छौँ यो त्यसकै अङ्ग हो। यसको हामीहरूले विरोध गरेका छौँ। यसरी साउथ एसियामा कहीँ पनि नभएको खुकुलो नागरिकता नीति नेपालमा कसरी रातारात घुसाइयो त्यो बुझ्न लायकको विषय छ। भारतमा भएको त्यो 7 वर्षको जुन नियम छ त्यसैको बरोबरी गर्न केपी ओली सरकार भएको बेलामा कुल डाउन पिरियड, अर्थात् नेपाली केटाले भारतीय केटी बिहे गरेपछि 7 वर्षपछि मात्रै नागरिकताको एप्लिकेसन दिन पाउने व्यवस्था जुन इन्डियामा थियो त्यसैको कपी राख्न खोजेको थियो। त्यसको नेपाली काङ्ग्रेस लगायत धेरै मधेसवादी दलहरूले पनि विरोध गरे। अहिलेको सरकारले त्यो हटाएर बिहे गर्ने बित्तिकै नागरिकता पाउने व्यवस्था गरेको छ, जुन खतरनाक छ र मिसयुज हुने सम्भावना एकदमै प्रबल छ। अरू पनि केही दफाहरू छन् जसमा वंशजको नागरिकता दिने नीति खुलो पारिएको छ र भोलि वंशजको नाता पाएका ती महेन्द्र चौधरीहरू नेपालको प्रधानमन्त्री बन्न सक्ने बाटो मजाले खोलिदिएको छ यो विधेयकले। धेरै पार्टीहरूको पनि यही दफामा ठूलो विरोध छ। तराईमा पुस्तौंदेखि बसोबास गरेका साँच्चीकै नेपालीहरू, भूमिपुत्रहरूले जति गर्दा पनि नेपालको नागरिकता पाउन सकेका छैनन् एकातिर भने, अब आयातित नवनेपालीहरूले तुरुन्तै नागरिकता पाउने नीतिले पक्का पनि अब देशमा चिरा पर्ने सम्भावना छ। महिला र पुरुषको बीचमा ठूलो विभेद भएको त सबैले जानेकै छ, त्यो चर्चाकै विषय छ। जो यो छलफलको दोस्रो पाटो हो, यसलाई कसैले पनि उठाएका छैनन्। यो विधेयकले महिलालाई प्रष्ट पक्षपात गरेको छ, जो गलत छ। यहाँ सेतो पार्टीका अमित ढकालको तर्क छ 2009 देखि अहिलेसम्म नेपालको जनसङ्ख्या 2 करोड थपियो। त्यसरी थपिँदा भारतीय महिला जो नेपालीसँग बिहे गरेर नेपालको नागरिकता लिए तिनको संख्या 5 लाखले मात्र थपियो। यसले कसरी राष्ट्रियता संकटमा पर्छ भन्ने प्रश्न राखेका छन्। तथ्याङ्क र वास्तविकता नबुझ्ने यस्ता पत्रकार अतिवादी राजनीतिज्ञ भन्दा पनि खतरनाक देख्छु म। अघि मैले फिजीको उदाहरण दिँदा सुरुका केही वर्ष फिजीमा भारतीयको कारण केही पनि संकट देखिएन, उल्टै फाइदा नै भयो फिजीलाई। तर जब इन्डियन फिजीहरूको संख्या बढ्दै गयो र उनीहरू संविधान संशोधन र सरकार नै बनाउन सक्ने स्थितिमा पुगे, त्यसपछि ओरिजिनल फिजियनहरू आफ्नै देशमा अल्पमतमा परे, बल्ल संकट देखियो। यी यस्ता पत्रकारहरूको स्वार्थ के छ मलाई थाहा छैन, तर अबको 100 वर्ष पछाडि के हुन्छ यस्ता नियम कानुनले भन्ने कुरा पनि नदेख्ने यस्ता बुद्धिजीवीहरू यी आयातित नेपालीहरू भन्दा पनि खतरा देख्छु म देशको लागि। अनि यो नियममा भारत भनेर त कतै लेखेको छैन, अरू देशका लागि पनि त यही नियम लाग्छ नि, किन भारतदेखि डराउने भन्ने अर्को हाँसो उठ्दो तर्क छ यिनको। भारतसँग 2000 किलोमिटर भन्दा बढी खुला सिमाना भएको, रोटीबेटीको सम्बन्ध भएको, खुल्लमखुल्ला आवत जावत हुने भएको र भारतको त्यो बेलादेखिको विस्तारवादी नीति सबै जोडेर हेर्यो भने यो घाम जस्तै छर्लङ्ग हुन्छ। भोलि आयातित नेपाली
नेपालीहरूको संख्या बढेपछि जनमत संग्रहमा गएर देशबाटै छुटिने घोषणा नहोला भन्न सकिँदैन। अनि यिनको अर्को एउटा कुतर्क झनै यो भन्दा पनि हाँसो उठ्दो छ। नागरिकताको कानुनमा अर्को कुनै मुलुकसँग समानता खोज्ने कुरा बहुलट्ठीपूर्ण हो यिनको भनाइ। अरे हो पत्रकार महाशय, कुनै पनि देशमा बिहे गरेको भोलि नै नागरिकता पाइँदैन। संसारमा कुनै पनि देश छैन त्यस्तो। पर्मानेन्ट रेसिडेन्सी पाउनको लागि पनि केही समय कुर्नुपर्छ, केही टेस्टहरू पास गर्नुपर्छ। नेपाल जस्तो सानो देशले चाहिँ बिहे गरेकै भोलिपटक नागरिकता दिनुपर्ने किन? केटा होस् या केटी, वैवाहिक नागरिकता दिन केही वर्ष कुर्नै पर्ने नियम किन नराख्ने? केही वर्ष त इन्टेन्सन र उद्देश्य हेर्न पनि चाहिँदैन र? नागरिकता जस्तो विषय छ यहाँ। सिक्किम र फिजीबाट अझै पनि किन नसिकेको हामीले? अनि भारतले बलुचिस्तानको लागि के गर्दैछ त्यो पनि यहाँ ठ्याक्कै मिल्छ। ठाउँ फरक, लक्ष्य एउटै। उता पाकिस्तानबाट उसको भूभाग टुक्र्याउने खेल, यता नेपालबाट उसको क्षेत्र टुक्र्याउने खेल। तर उनको भनाइसँग म सहमत चाहिँ के कुरामा छु भने, हिजो संविधान पारित गर्दा यही सर्टकट र चोर बाटोबाट जाँदा नियम नमिचिने, अनि अहिले यो विधेयक त्यसै गरी चोर बाटो र सर्टकटबाट जाँदाखेरि नियम मिचियो भनेर ठूलो स्वरले कराउने एमालेको डबल स्ट्यान्डर्ड भन्ने प्रष्ट देखिएको छ यसमा, जो गलत छ। अब अहिलेको काङ्ग्रेस पार्टी जो सत्ता सम्हालेर बसेको छ, सत्ताको मुख्य बागडोर उसको हातमा छ, प्रधानमन्त्री उसैको छ, उसले जवाफ दिन सक्नुपर्छ कि किन हिजो यही विधेयक केपी ओली सरकारले पेश गर्दाखेरि चर्को आवाजमा विरोध गरेको हो र अहिले किन आफैले फेरि त्यही विधेयक पेश गरेर त्यो भन्दा पनि खराब दफा घुसाएर चुनावको मुखमा रातारात पास गर्नुपर्ने कारण के आइपर्यो? सुनौ नेपाली काङ्ग्रेसका गगन थापाको विचार यो विधेयकको सम्बन्धमा। राजा वीरेन्द्रको पालादेखि 2038 सालदेखि यो नयाँ व्यवस्था होइन है, वैवाहिक अङ्गीकृतको व्यवस्था चाहिँ 2047 सालको संविधानमा पनि त्यही हो, 62 को संविधानमा पनि त्यही हो, 72 को संविधानमा पनि त्यही हो। यसलाई एकै ठाउँमा राखेर बहस गर्दै गर्दाखेरि पनि त्यो बेलाको बहसको मुख्य कोण भनेको चाहिँ समानता नै हुनुपर्छ। सुनिहाल्नुभयो, यो नयाँ व्यवस्था होइन, यो राजा वीरेन्द्रकै पालादेखि थियो। अब हो कि होइन छुट्याउने जिम्मा मैले तपाईँहरूलाई छोडिदिएँ। माओवादी पार्टी र नेकपा एसले पनि जवाफ दिन सक्नु पर्यो कि हिजो उनीहरू जुन पार्टीमा थिए, एकबद्ध हुँदा पार्टी फुट्नुभन्दा अगाडि उनीहरू त्यही पार्टीमा हुँदा हुँदै पेश भएको विधेयक आज पार्टी फुटेपछि किन फिर्ता गर्नु पर्यो र त्यो भन्दा पनि देशघाती विधेयक किन पास गर्नु पर्यो? नेकपा एसका नेता झलनाथ खनालको कुरा सुनौ। हिजैदेखि हाम्रो देशमा के भइरहेको छ भन्दाखेरि जनसाङ्ख्यिक अतिक्रमणको सम्भावना हाम्रो देशमा रहिआएको छ र अर्को देशको चाहिँ सामाजिक स्थितिलाई नै रूपान्तरण गरिदिने यो एक खालको आक्रमण हो। सुनिहाल्नुभयो, उनी पनि यो विधेयकको विरुद्धमा छन्। अनि यही पार्टीका अर्का केन्द्रीय सदस्य भण्डारीजीको पनि कुरा सुनौ। यो चरम राष्ट्रघाती विधेयक हो र यो अहिले नेपालीहरूको, नेपालमा जन्मेका विदेशीहरूको नागरिकता समस्या हल गर्न त ल्याएको होला, विदेशीहरूको समस्या हल गर्न, तर हाम्रा स्वदेशी नेपालीहरूको समस्या भएर ल्याएको विधेयक होइन। यी दुईजना नेकपा एसका मानिसहरूको, त्यो पनि माथिल्लै तहमा भएका मानिसहरूको कुरा सुन्दाखेरि लाग्छ कि नेकपा एस भित्रै पनि फुट छ, यस विषयमा विवादित छ। संसदमा एउटा कुरा, पार्टीभित्र अर्कै कुरा, व्यक्तिगत कुरा अर्कै देखिन्छ। उनकै भनाइमा यो माओवादी युद्ध हुने बखत नै देउवा प्रधानमन्त्री भएको बेलामा भारतीय मार्फत आएको अफर रहेछ। फेरि सुनौ उनकै आवाजमा यो क्लिप। जसवन्त सिंह नेपाल आएका थिए, उनले 3टा प्रस्ताव, तत्कालीन अवस्थाका शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो, 3टा प्रस्ताव उनले राखेका थिए। नेपालमा आएर 48% जो भारतीयहरू नेपालमा बसेका छन्, त्यो भारतीयहरूको लागि चाहिँ नागरिकता दिनुपर्छ भन्ने थियो दोस्रो प्रस्ताव। तेस्रोमा अब नागरिकता मात्रै दिएर पुग्दैन, तर नेपालको तराई क्षेत्रमै सेटलमेन्ट गर्नुपर्छ। अनि यसरी जथाभावी नागरिकता बाँडेको यो पहिलो घटना भने पक्कै पनि होइन। धेरै पहिला गिरिजा कोइरालाकै प्रधानमन्त्री कालमा यो 15 लाखभन्दा बढी मानिसहरूलाई जथाभावी नागरिकता वितरण गरिएको थियो, जसको विरुद्धमा सर्वोच्च अदालतमा उजुरी परेको थियो। सर्वोच्च अदालतले त्यसलाई बदर पनि गरेको थियो। याद गर्नुहोस्, यिनकै पार्टी अहिले गठबन्धनको सरकारमा छ र यिनकै सांसदले भोट हालेर त्यो विधेयक पास भएको छ। तर पनि नेकपा एसका यी मिस्टर भण्डारीको कुरा फेरि एकपटक सुनौ। एउटा त सर्वोच्च अदालतले 49 सालदेखि 51 सालसम्म गिरिजाले दिएको 15 लाख नागरिकता खारेज गरेको छ। त्यसकारण सर्वोच्च अदालतले खारेज गरे, सरकारले खारेज गरेन। 54 सालमा दिएको नागरिकता जितेन्द्र नारायण देवले सबै सर्वोच्च अदालतले खारेज गरे, तर सरकारले खारेज गरेन।
अर्को अचम्म कुरा के छ भने जब जब भारतले कुनै पनि नेतालाई थर्काउनु पर्छ या पाठ पढाउनु पर्छ, भारतमा कि त उपचार गर्ने बाहनामा, कि त धर्म गर्ने बाहनामा, कि त बिहेको भोज खाने बाहनामा, विभिन्न बाहनामा बोलाउने गर्छ। अनि कोठाभित्र केही मन्त्र पढिन्छ। कुनी के गर्छ भारतले, फर्किँदाखेरि मान्छे नै फरक भएर आउँछ, हाम्रा नेताहरू फरक भएर आउँछन्, हँसिलो भएर आउँछन्। यसपालि पनि कस्तो ठ्याक्कै काकताली परेको, प्रचण्डलाई बिजेपीले आफ्नो सभामा बोलाउने अनि प्रधानमन्त्री पत्नी आर्जु देउवा पनि त्यही बेलामा भारत घुम्न जानुपर्ने, दुईजनाको ठ्याक्कै भेट हुने, त्यही बेलामा इन्डियन डिप्लोमेटहरूसँग दुबईको गुपचुप भेट हुनुपर्ने। यहाँनिर प्रचण्डको इन्टरभ्यू सुनौँ। र समग्रमा यो भ्रमण सद्भावना भ्रमण भएको हुनाले भारतको सत्तारूढ पार्टी भारतीय जनता पार्टी र हाम्रो पार्टी पनि अहिले गठबन्धनभित्रको एउटा महत्त्वपूर्ण पार्टी हुनुको नाताले दुई पार्टीको बीचमा एउटा सकारात्मक र सद्भावपूर्ण वातावरण निर्माण गर्ने र त्यसलाई सुदृढ गर्ने कुरामा पक्कै पनि यो केन्द्रित हुन्छ। के सेटिङ मिलेछ कुनी? यसको केही दिनभित्रमै नागरिकता विधेयक पास भयो बहुमतले, सकिगयो नि। यति हुँदा पनि अझै पनि भारतीयहरूको चित्त बुझेको छैन। हेर्नुहोस् उनीहरूको न्युज मिडिया आज तकको सानो रिपोर्टिङ। आपको बता दें कि नेपाल में इस विधेयक के पास होने का सीधा सीधा असर भारत पर भी पड़ेगा। खासकर नेपाल भारत बॉर्डर के नजदीक रहने वाले भारतीयों पर इस बिल का काफी प्रभाव पड़ेगा। दरअसल बॉर्डर के दोनों तरफ बड़ी तादाद में ऐसे लोग रहते हैं जिनके बीच कई पीढ़ियों से रोटी और बेटी का रिश्ता रहा है। ऐसे में अब किसी भारतीय लड़की की नेपाल के शख्स से शादी होने पर उसे नागरिकता के लिए 7 साल तक इंतजार करना होगा। भारतलाई भारतीयहरू मार्कामा पर्नेछन् भन्ने चिन्ता छ, तर हामीलाई चिन्ता छ अब यसले सबैभन्दा बढी मारमा पर्नेछन् त्यहीका तराईका ओरिजिनल नेपालीहरू, भूमिपुत्रहरू। डुप्लिकेट आयातित नेपालीहरूको जनसङ्ख्या बढ्दै जानेछ र त्यहीका रैथानीहरू अल्पमतमा पर्नेछन्। हेर्दा हेर्दै हुनसक्छ केही समय पछाडि जनमत संग्रहको पनि माग हुनेछ, तराई टुक्र्याउने माग हुन सक्छ, उनीहरूकै पक्षले जित्ने पनि सम्भावना छ, कालान्तरमा भारतमा मिसिने पनि सम्भावना छ। यी सबै सम्भावनाका खेतीहरू हुन्। नेपाल नै रहला कि नरहला? किन भन्दाखेरि 17% भूभाग ओगट्ने तराईमा अहिले 53% मान्छेहरू छन्, जुन लगभग 20-22 वर्ष अगाडिको हेर्ने हो भने जम्मा 23% मान्छेहरू थिए। 23%बाट बढेर 53% जनसङ्ख्या भइसकेको छ। जम्मा नेपालको भूभाग त्यसले ओगट्छ 17%। यसरी तराईमा जनसङ्ख्या वृद्धि जुन रफ्तारमा बढिरहेको छ त्यो हेर्दाखेरि यो सम्भावना नकार्न भने सकिँदैन। अहिलेका जुका र उडुस रूपी हाम्रा नेताहरूको केही स्वार्थ र कुर्सी बचाउने लोभले देशलाई नै टुक्रा पार्न सक्ने दफाहरू घुसाउँदा पनि, झन्डै 100औंको संख्यामा संशोधन पर्दा पनि संशोधन प्रस्तावहरू एकपछि अर्को गर्दै खारेज भए अनि यो संशोधन विधेयक बहुमतले पारित भयो। यस्तो संवेदनशील विषयमा पनि संसदमा गहन छलफल नगरी चोर बाटोबाट पास गर्ने पार्टीहरू कांग्रेस, माओवादी र नेकपा एस जति दोषी छन्। एमालेले हिजो ल्याएको विधेयकमा पनि महिलामाथिको विभेद यस्तै नै थियो। उसैको बेलामा पास भएको भए पनि वैवाहिक आधारमा नागरिकता अलिक कडा हुन्थ्यो होला, तर विभेद घट्ने थिएन। अब राष्ट्रिय सभाले यो विधेयक पारित गरेर राष्ट्रपतिको सामु पठाउँदा राष्ट्रपति संविधानको संरक्षक पनि हो भन्ने संविधानको मर्म समातेर राष्ट्रपतिले प्रमाणीकरण गर्न मानेनन् भने अब के हुन्छ? देश फेरि द्वन्द्वमा गयो भने जिम्मेवार को? देशले धान्न सक्छ कि सक्दैन? अब देश दुई टुक्रामा डिभाइड भइसकेको छ एउटा विवादले गर्दाखेरि यसको छिनोफाने गर्ने जिम्मा अहिले संसदमा भएका दलहरू र मन्त्री परिषदमा भएका दलहरूको जिम्मा हो कि होइन? अनि चुनावको मुखमा हतार हतारमा यो पास गराउनको उद्देश्य के हो? भोलि चुनावपछि गरे हुँदैन थियो अथवा अलिक अघि नै गरेको भए हुँदैन थियो? कुर्सीको खेल होइन भनेर कसरी मान्ने? सबका सब दोषी छन्, सबका सब पानीमाथिका होबाना। सारांशमा भारतले बुझेको छ कि अब सिक्किमलाई जस्तै गरेर सैनिक पठाएर नेपाल निल्न सम्भव छैन। अब लिने भनेको ब्यालेटबाट हो, बुलेटबाट होइन। सुरुवात तराईबाट हुँदैछ, जसको जग बसाल्ने काम गरेको छ यो संशोधनले। याद रहोस् यो सब आजको भोलि नै हुने कुरा होइन, 50-100 वर्ष लाग्ला, तर पर क्षितिजमा त्यो देखिँदैछ मधुरो गरी अहिले। तर यो प्रष्ट छ। त्यसैले अब पनि आउने चुनावमा यस्ता देशघाती सम्झौतामा हस्ताक्षर गर्ने, भोट हाल्ने र समर्थन गर्नेहरूलाई चिन्नुपर्छ तपाईहरूले र घोक्रे ठ्याक लगाउनुपर्छ। त्यो काम तपाईहरूले मात्र गर्न सक्नुहुन्छ। अहिले बहुमतले यी दफाहरू घुसाउने र पास गर्नेहरूलाई चिनिराख्नु होला, चुनावमा जनताको शक्ति देखाइदिनु होला। सबैले मिलेर भनौँ फेरि पनि नो नट एगेन, इनफ इज इनफ, अब
पुग्यो। यस्तो लाग्छ गाली गऱ्यो भने आफ्नै बोली अपवित्र होला कि जस्तो लाग्छ। यसको बारेमा धेरै कुरा नगरौँ, तपाईँहरूले बुझिसक्नुभयो होला। यो भिडियो कस्तो लाग्यो, तपाईँहरूको विचारमा के लाग्छ, तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ यदि यो मैले भनेका कुराहरूमा सहमत हुनुहुन्न भने पनि तपाईँहरूको आफ्नो विचार राख्नुहोला, सहमत हुनुहुन्छ भने पनि आफ्नो विचार राख्नुहोला र कमेन्ट सभ्य भएर गर्नुहोला, गाली नगर्नुहोला र रिसको सुरुमा कमेन्ट नलेख्नुहोला। हामी सभ्यता देखाउँ। यदि हामी पनि रिसायौँ भने ती नेताहरू र हाम्रो बीचमा केही पनि फरक रहने छैन। हामीले एक्जाम्पल भएर देखाउनुपर्छ। त्यो भएर कमेन्ट लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरूको बीचमा पुर्याउनको लागि सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।